दर्शकबिन नमस्कार। एमएल अनलाइन टिभीमा आजको यस एपिसोडमा नेप्लिज एसोसिएसन अफ फ्लोरिडाले गरेको एक कार्यक्रममा नेपालका वैज्ञानिक र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पोन्ज्यूसँगको भेटघाट र अन्तर्क्रियाका झलकहरू प्रस्तुत गर्नेछौँ। राष्ट्रिय आविष्कार केन्द्र किन खोल्यो त? नेपालमा भ्याक्सिन पाइँदैन, समाज सेवा गरेर देशको चाहिँ विकास हुन रहन्छ। हामीहरू चाहिँ यथास्थितिमा आचरण गर्नु होला। हाम्रो ज्याक्सनभिल च्याप्टरको अध्यक्ष र फन्ड रेज गरिसके पछाडि हामीले चाहिँ जुनभरिमा रुकुमको सिस्ने भन्ने गाउँमा चाहिँ एउटा ग्रामीण सूचना केन्द्र खोल्ने भनेर हामी गरिसकेका थियौँ। तर चाहिँ अहिलेको पेन्डेमिकको अवस्था हजुरले गरेको कामको असाध्यै प्रशंसा र हजुर जस्तो प्रतिष्ठित व्यक्तिलाई हाम्रो संस्थामा आबद्ध गराउन पाउँदा हामी एकदमै गौरवान्वित छौँ र यो अनरी मेम्बरसिपको लिडिङ हुन्छ भनेर हामीले स्वीकार गरिदिनु भएको हामीले म अनिला धेरै धेरै दिन चाहन्छु। अनरी मेम्बरसिप हाम्रो चाहिँ तपाईँहरूले यहाँ पठाउनु भयो, यहाँबाट बेलुका उता पठाउनुहुन्छ, उता पठाउनुहुन्छ, उता पठाउनुहुन्छ। फेडेक्सको ओभरनाइट पार्सल भन्ने हुन्छ नि, एउटा प्रोफेसरको मृत्यु भएको हुनाले त्यो मृत्युको उनीहरूको त्यो मेमोरियल सर्भिसमा भाग लिनको लागि भनेर म चाहिँ अमेरिका आउने निर्णय गरेको हो। त्यो चाहिँ गएको डिसेम्बरमा। अनि त्यही सिलसिलामा अब यहाँ विभिन्न ठाउँमा पनि गएर यो राष्ट्रिय आविष्कार केन्द्रको एक्टिभिटिजको बारेमा जानकारी दिनु पर्यो भन्ने हिसाबले चाहिँ साथीहरूले प्रोग्राम बनाएको हुनाले त्यो प्रोग्राम अन्तर्गत घुमिरहेको छु। अमेरिकामा आएर मैले दुई तिनवटा इन्ट्रेस्टिङ कुराहरू थाहा पाएँ। त्यो कोभिडको भ्याक्सिन लगाउन नमानेर उनीहरूलाई चाहिँ एकदमै पकाउने बोलाउने गर्नुपर्ने गर्नुपर्ने भएको छ अरे। यहाँको मान्छे भ्याक्सिन लाउनको लागि पनि नमान्ने। अनि दोस्रो इन्ट्रेस्टिङ कुरा के थाहा पाएँ भने अहिले त यहाँ मान्छेहरूले अनइम्प्लोइमेन्टको जुन पैसा छ, पैसा लिएर चाहिँ काम नखोजिकन बसिरहेको छ। यहाँ बस्नेहरूले दुःख पायो होला भनेको त झन् सुख पायो। नेपालमा त त्यस्तो स्थिति त छैन। पहिलो कुरा नेपालमा भ्याक्सिन पाइँदैन, होइन? भ्याक्सिन पाउनको लागि सरकारले कता कता चाहिँ हार गुहार गरिरहेछ, आश गरिरहेछ कि कसैले दिन्छ कि र भ्याक्सिन लगाइदिउँ होला जनतालाई भनेर। नेपाल र अमेरिकाको बिचमा फरक देखियो नि। राष्ट्रिय आविष्कार केन्द्र किन खोल्यो त त्यो मान्छेले? कतिले चाहिँ फुलबुट्टा भरेर अमेरिकामा पढेको मान्छे देशको सेवा गर्छु भनेर फर्किएको हो भनेर भन्छन् क्या मलाई। त्यस्तो बनाएर गएको होइन। अब नेपालमा गएपछि जागिर खान्न, म खाँदै खान्न भनेर जागिर खोज्दै खोजेन यहाँबाट नेपालबाट गएर। के भयो भने त्यो मेरो गाउँमा मैले मिडल स्कुलसम्म पढेर आएको। तर मैले पढ्दाखेरि त्यहाँ काफी कलम मास्टर कोही थिएनन्, होइन? जो 7 क्लाससम्म स्कुलको थियो। त्यो 7 क्लास पनि हाम्रो यो मगरहरूलाई भर्ती गराउनलाई, होइन, के अरे ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा भर्ती हुनलाई 7 क्लाससम्मको सर्टिफिकेट भयो भने भर्ती हुन्छ, नत्र हुँदैन भन्ने भएर त्यो बुढापाकाहरूले छोराहरूलाई भर्ती गर्नलाई भनेर 7 क्लासको सर्टिफिकेट दिनलाई चाहिँ त्यो स्कुल पढ्यो। अब त्यो स्कुलमा पढाएपछि फर्केर जाँदाखेरि त्यो चाहिँ मिडल स्कुल त्यहीको त्यही रहेछ। अनि फरक के रहेछ भने त्यहाँ चाहिँ एउटा सानो पहिला चाहिँ छाप्रो थियो, पछि चाहिँ एउटा टिनको सानो, यो ठुलो घर पनि होइन, त्यो टिनको सानो गरेर एउटा कक्षा कोठाहरू बनाएको रहेछ। अनि हाई स्कुल नभएको हुनाले गाउँको केटाकेटीहरू त्यो 7 क्लाससम्म पढ्यो अनि त्यसपछि नपढ्ने। गाउँलेहरूले के भन्यो भने गाउँमा हाई स्कुल खोल्नु पर्थ्यो, के गर्ने कसो गर्ने भन्दाखेरि मैले चाहिँ काम पाएँ भयो, होइन? मैले चाहिँ त्यो गाउँमा ल हुन्छ म बसेर 2-4 वर्ष भोलिन्टियर टिचरको रूपमा म पढाइदिन्छु, मलाई पैसा दिनु पर्दैन भनेर बसेको। अरूसँग सिकेर गाउँलेहरूसँग छलफल गरेर कम्युनिटी डेभलपमेन्टको धेरै कामहरू गरियो। विभिन्न चिजहरू बनाएर सुरु गरेर चाहिँ हामीले त्यहाँ चाहिँ त्यो गऱ्यौँ। पर्यटनबाट पनि निकै पैसा आउँछ कि भने कम्युनिटी बेस्ड टुरिज्म, इको टुरिज्म भनेर नयाँ नयाँ ट्रेकिङ ट्रेलहरू खोलेर टुरिस्टहरूलाई गाउँ गाउँमा भित्र छिराउने
र पैसा कमाउने भनेर नि लजहरू होमस्टेहरू गरेर सुरु गरेँ। त्यो समयमा चाहिँ अमेरिकामा पनि कसैको घरमा वाइफाई थिएन। मैले त्यो भर्खर आउँदै गरेको वाइफाई टेक्नोलोजीलाई प्रयोग गरेर पोखराबाट उहाँ म्याग्दीमा इन्टरनेट पुर्याउँछु भने जो प्रयास गरियो अनि पोखराबाट उहाँ म्याग्दीमा इन्टरनेट पुर्यायो। त्यति बेला हामीले यो एजुकेसनको लागि विद्यार्थीहरूलाई इन्टरनेट कसरी सर्च गर्ने, के गर्ने, प्रयोग गर्ने भन्ने कुराहरू विद्यार्थीहरूलाई, गाउँलेहरूलाई सिकाउने अनि त्यसैको मार्फत चाहिँ टेलिमेडिसिन भनेर त्यो स्वास्थ्य सेवा पनि गर्ने भन्ने कुराहरू त्यतातिर त्यति बेलाको टेक्नोलोजी त्यो एकदमै प्रिमिटिभ भयो क्या अहिले त। तर त्यो नभएको बेलामा त्यो सुरुवात भयो र त्यसैलाई फोकस गरियो। इन्टरनेसनल मान्छेहरूले पुरस्कार दिन थालेपछि, अर्गनाइजेसनहरूले पुरस्कार दिन थालेपछि बल्ल नेपालको मान्छेले पनि अलिअलि चिन्न थाल्यो। त्यो अवार्ड्सहरू भनेको मैले मागेर आएको होइन, त्यसै दिएको हो। त्यही भएर त्यो अवार्ड्सलाई सबै बेचेर यसलाई प्रयोग गर्ने भनेर बेच्न पनि राखेको छ। 20 वर्षसम्म बस्दाखेरि के भयो भन्दाखेरि मान्छेहरू विदेश जाने ओहिरै लाग्यो। गाउँघरमा केही गर्नु पर्यो भने मान्छे नपाउने कुराले चाहिँ मलाई हिट गर्यो। तर नेपालमा रोजगारी छैन, उनीहरूलाई 2-4 पैसा कमाउनु छ, परिवार पाल्नु छ, अनि विदेश नगइकन के अरे हुने छैन, उपाय नै छैन। मान्छे अमेरिका आउँछ, जापान जान्छ, कोरिया जान्छ, किनभने ती देशहरूमा रोजगारी छ प्रशस्त। देशको विकास किन भएन भन्ने एउटा गहन प्रश्न हो। यो इम्पोर्टेन्ट लेसन आई लर्न भनेको छु मैले। त्यो इम्पोर्टेन्ट लेसन आई के हो भन्दाखेरि मैले सिकेको समाज सेवा गरेर देशको चाहिँ विकास हुनु रहेछ, नहुने रहेछ समाज सेवाले। दुःखलाई कम गराउन पर्छ, समाज सेवा गर्नु पर्छ, तर त्यसले चाहिँ देशको विकास हुन्छ भनेर नसोचे पनि हुन्छ। अमेरिका धनी भएको कारण यसले धेरै पैसा कमाएर धनी भएको। हाम्रो नेपाल गरिब भएको कारण पैसा नकमाएर रहेछ। पैसा कमायो भनेदेखि विकास हुँदो रहेछ, पैसा कमाएन भने विकास नहुँदो रहेछ। अनि विकास भयो भने रोजगारीको सिर्जना हुने रहेछ। रोजगारीको सिर्जना भयो भने आफ्नो देशको जनताले त्यही नै रोजगार पाउँदो रहेछन्। अनि रोजगारीको सिर्जना भएन भने फेरि विदेशी नै पर्ने रहेछ। मैले त जिन्दगीमा अहिलेसम्म 1 रुपियाँ पनि कमाएको छैन। नेपालले पैसा किन कमाएन त्यो कारण थाहा पाउनु पर्यो नि। पैसा किन कमाएन? नेपालले पैसा नकमाएको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि हाम्रो संस्कार हो। हाम्रो संस्कारले गर्दाखेरि हामी त्यस्तो किसिमको संस्कार बस्यो, कल्चर बस्यो भनौँ न। त्यो कल्चरले गर्दाखेरि हामीले यो पैसा कमाउनु पर्छ भन्ने कल्चर बसेन। खेतीपाती गर्ने, खाने, त्यहाँभन्दा अरू चिज नगर्ने। त्यो संस्कारले गर्दाखेरि के भयो भने कुनै पनि रिसर्च एन्ड इनोभेसन गर्ने भन्ने किसिमको दिमागमै आएन। रिसर्च एन्ड इनोभेसन गर्नुपर्छ भन्ने किसिमको हाम्रो कल्चर बसेन। अनि त्यो कल्चर नबस्दाखेरि के भयो भन्दाखेरि समाजमा कसैले पनि केही गरेन के। कुनै चिज निकाल्ने, बनाउने, विकास गर्ने, R&D गर्ने, अनि बनेर त्यसको कुनै प्रडक्ट बनाउने, प्रडक्ट बनाएर त्यसलाई बेच्ने, व्यापार गर्ने, पैसा कमाउने भन्ने त कसैको दिमागमै आयो। हामी नेपालीहरू धेरै कन्जुस छौँ। कन्जुस भन्दाखेरि दुःख नमान्नु होला, अरू कुरामा कन्जुस होइन क्या। मैले भनेको यो रिसर्च एन्ड इनोभेसन गर्ने कुरामा हामी सबै नेपाली, तपाईँहरू यही अमेरिकामा बसेको भए पनि सायद तपाईँहरू पनि यो कुरामा कन्जुस हुनुहुन्छ। कोही कसैले दुःख पाएको देख्यो भने तपाईँहरूले सहयोग गर्नुहुन्छ। कसैले घर बनाइदिनु भएको छ होला आफ्नो इष्टमित्रलाई, होइन, अथवा समाजमा कसैलाई, कसैले चाहिँ के अरे आफ्नो उसमा यो भूकम्पमा अथवा त्यो कुनै प्रकृति विपदमा, अहिले कोरोनामा कतिले सहयोग गर्नुभएको छ होला। अब अस्ति बाढी आएको छ, उहाँ बाढीले कहाँ कहाँ डुबाएको छ, त्यतातिर पनि सहयोग गर्दै गर्नुहुन्छ होला। यस्तो कुरामा हामी कन्जुस छैनौँ। मन फुकाएर तपाईँहरूले सहयोग गर्नुहुन्छ। तर रिसर्च एन्ड इनोभेसन भनेपछि त्यो कुरा सुन्नै चाहने। कोभिडको समयमा गरेको विभिन्न कामहरू देखेर तपाईँलाई भेट्न आएको भन्नुभएको। कोभिडको समयमा काम नगरेको भएदेखि तपाईँहरू मलाई भेट्न आउनुहुन्थ्यो होला। यो कुराको आवश्यकता
सरकारलाई कन्भिन्स गराउनको लागि मैले 5 वर्षसम्म प्रयास गरेँ। हरेक प्रधानमन्त्रीज्यूहरूलाई भेट्यो, हरेक मन्त्रीज्यूहरूले, खास गरी अर्थमन्त्रीहरूलाई अनि उद्योग मन्त्रीहरूलाई भेट्यो, अनि हरेक प्रभावशाली, हरेक पार्टीको प्रभावशाली नेताजीहरूलाई भेट्यो, घर घरमा गएर भेट्यो, डेरा डेरामा खोजेर पनि भेट्यो, सिंहदरबारमा गयो, खोजी खोजी भेट्यो। 5 वर्षसम्म ट्राई गर्यो। 5 वर्षसम्म ट्राई गर्दाखेरि सबैले हुन्न चाहिँ नबन्ने तर नगर। नगर्ने कारण के छ त? वाट इज द रिजन बिहाइन्ड इट? इट्स अबाउट कल्चर। कल्चर छैन अनि उहाँहरूको दिमागमै पसेन, नगरेपछि के गर्ने त? रिसर्च एन्ड इनोभेसन गर्ने कल्चर नभएको हुनाले हाम्रो देशमा, हाम्रो देशको विकास नभएको हो। सबै चिज 92, 93, 94, 95% चिजबिजहरू इम्पोर्ट गर्छौँ अनि एक्सपोर्ट चाहिँ केही पनि गर्दैनौँ। 6-7% चिज नाम मात्रको चिज चाहिँ एक्सपोर्ट गर्छौँ। नेपालमा सियो पनि बन्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ। नेपालमा चाहिँ तास पनि बन्दैन। नेपालमा तास नबन्ने हुनाले गत आर्थिक वर्षमा 23 करोड रुपियाँको तास आयात भयो नेपाल। नेपालमा सिसा कलम बन्दैन। नेपालमा वर्षमा 80 करोड रुपियाँ जतिको सिसा कलम आउँछ। अब त्यो त बनाउन सकिन्थ्यो होला नि। त्यो बनाउनको लागि कसैले रिसर्च गर्नु पर्यो, डिजाइन एन्ड डेभलपमेन्ट गर्नु पर्यो। कसैले पनि गर्दैन अनि बन्दैन। नबनेपछि सबै चिज बाहिरबाट ल्याउनु पर्यो। बाहिरबाट ल्याउँदाखेरि यो व्यापार घाटा भयो, ट्रेड डेफिसिट भयो। जबसम्म यो ट्रेड डेफिसिट घटाइँदैन, नेपालले घटाउँदैन, तबसम्म नेपालको विकास हुँदैन, ग्यारेन्टी हो। ट्रेड डेफिसिट भन्ने चिज घटाउनलाई रिसर्च एन्ड इनोभेसन भन्ने काम नेपालमा सुरु गर्नु पर्यो र रिसर्च एन्ड इनोभेसन भन्ने काम सुरु गरेर त्यो हाम्रो नेपालीहरूलाई इन्टरप्रेनर बनाउनु पर्यो। धेरैभन्दा धेरै नेपालीहरूलाई कसैले तास बनाओस्, कसैले सिसा कलम बनाओस्, कसैले सियो बनाओस्, कसैले अब के बनाओस्, बनाउन सक्ने चिज बनाओस्। यसरी बनाएर यो आयातलाई, इम्पोर्टलाई चाहिँ घटाउँदै लैजाओस्। ठिक छ? नेपाललाई समृद्धि बनाउने यो भन्दा अर्को उपाय छैन। त्यस कारणले हामीले राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। रिसर्च एन्ड इनोभेसनको एउटा कल्चर बसाल्ने भनेको हो। कल्चर बसाल्ने भनेको रातारात बस्दैन। म पनि छैन, जानेको पनि छैन, पैसा पनि छैन, खोल्ने भनेर चाहिँ जबरजस्ती गरेको छ। त्यही भएर मैले चाहिँ म आफूलाई चाहिँ मूर्ख भन्ने कारण चाहिँ त्यो। राष्ट्रिय आविष्कार केन्द्रमा हामीले 4 किसिमले त्यहाँ प्रतिभा भएको व्यक्तिहरूलाई सहयोग गर्छौँ। सिलेक्सन गर्नलाई एउटा क्राइटेरिया राखेको छ। कुनै कसैको आइडिया, त्यो क्राइटेरिया भनेको के हो भने त्यो आइडियालाई भोलि रिसर्च एन्ड इनोभेसन गरेर कुनै चिज बन्यो भने त्यसको चाहिँ व्यापार हुन्छ कि हुन्न, चाहे ठुलो कुरा हो लागि चाहिँ हामीले सपोर्ट गर्छौँ। व्यापार हुन्न भने नगर्ने। त्यसले भने त्यस्तो बनायो भने सुरक्षित हुन्छ भने त्यसै बनाइदियो। यो भेन्टिलेटर, यो स्ट्यान्डफोर्डसँग मिलेर बनाएको भेन्टिलेटरको चाहिँ जसले चाहिँ दुःख पाएको छ त्यसले फेरि हामीलाई फोन गर्छ क्या। अनि हामीलाई फोन गर्छ अनि हामीले त्यहाँको कन्डिसन बुझेर हेरेर साँच्चै चाहिएको रहेछ भने त्यहाँ चाहिँ पठाइदिने गरेको छ। राष्ट्रिय आविष्कार केन्द्रले कोरोनाको भ्याक्सिन पनि पत्ता लगाउन नसक्ने आविष्कार केन्द्र, के को आविष्कार केन्द्र भनेर फोनमा पनि भत्काउँदैन। त्यसले के भन्छ भने कोरोनाको औषधि बनाएको छु र राष्ट्रिय आविष्कार केन्द्रले कोरोनाको औषधि परीक्षण गरिदिनु पर्यो भन्छ। अनि हामीले यहाँ परीक्षण हुँदैन, हामीसँग छैन भन्यो भने अमेरिका पठाइदेऊ भन्छ क्या। हामी त्यो स्टेजमा पुगिराखेको छैनौँ। हामीले अहिलेको स्टेजमा, यो 2-3 वर्षको स्टेजमा अब कुनै ठुलो कुरा पत्ता लगाउँदैन। अहिलेसम्म यसलाई पैसा कहाँबाट आयो, कति आयो भन्ने कुराहरू छ। पैसा चाहिँ यो चाहिँ सबै 100% पैसा जनताको पैसा आएको छ। कोभिडको लकडाउन सुरु भएदेखि अहिलेसम्म ओभर $700,000 जम्मा आइसकेको छ। त्यहाँ चाहिँ नेपालमा जम्मा भइसकेको छ। हामीले मागेर दिएको होइन, कसैले माग्दैन हामीले। जनताले आफ्नो खुसीले दिइराखेको हो, दिने हो। अब त्यही पैसाले चाहिँ हामीले विभिन्न चिजहरू बनाएर वितरण गरिरहेको छ फ्रीमा। कसैलाई पैसा लिएर दिएको छैन। कसैले पैसा दिन्छु, अलिकति दिन्छु भन्छ भने ल दिन मन लाग्यो देऊ भनिरहेको छ। जति पनि काम भइरहेको छ राष्ट्रिय आविष्कार केन्द्रमा इज फन्डेड बाई पिपुल।
सबैले सोध्ने सरकारको 1 रुपियाँ पनि आएको छैन, त्यो बेग्लै कुरा हो। यहाँ आविष्कार केन्द्रमा आएर काम गर्नको लागि कति क्वालिफिकेसनको चाहिन्छ भने चाहिँ हामीले क्वालिफिकेसन भन्ने चाहिँदैन। जेसुकै पढेको हो थाहा छ, त्यो पढाइसँग मतलब छैन। राम्रो आइडिया ल्याउने, जस्तो आइडिया त्यसको चाहिँ व्यापार हुने आइडिया हुनु पर्यो र त्यो बनाउने जाँगर सिप सबै हुनु पर्यो, मेहनत गर्ने हुनु पर्यो। र यो चाहिँ 24 आवर ओपन हुन्छ। हामीले हाम्रै माटो सुहाउँदो हाम्रै आवश्यकता अनुसार कसो गर्दाखेरि राम्रो हुन्छ, त्यो मोडलमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको मोडल चाहिँ बनाउन खोजिरहेको छौँ। अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्र खोलेर यसो गरौँ भन्दाखेरि धेरै मान्छेले कहाँ नेपालमा राष्ट्रिय आविष्कार केन्द्र खोलेर हुन्छ र, नेपालमा के बनाउन सकिन्छ? बनाउन सकियो भने पनि चाइना र अरूले बनाएको भन्दा राम्रो पनि हुँदैन, सस्तो पनि हुँदैन भन्छ। नेपाल भन्ने देश सधैँभरि बसिरहन्छ भन्ने नठाने हुन्छ क्या। किनभने कमजोर भयो भने त हराइहाल्छ, बलियो भयो भने कसैले छुन सक्दैन। इजरायललाई कसैले छुन सकिन्छ? अमेरिका सँगसँगै जन्मिएको नेपाल भन्ने देशलाई हामीले सबैले हेप्यौँ। भारतले पनि हेप्यो भन्छौँ, चाइनाले पनि हेप्यो भन्छौँ, अमेरिकाले पनि हेप्यो भन्छ होइन। नेताहरूको भाषण सुन्ने हो भने किन हेप्छ? कमजोर भएर हेप्छ, बलियो भएको भए कसैले हेप्छ? सानो देश भनेर हेपेको भन्छ कसैले। सानो देश भएर हेप्ने भएदेखि सिङ्गापुरलाई हेपेको छ कसैले, किनभने ऊ बलियो छ, आर्थिक रूपमा बलियो छ। र यो आर्थिक रूपमा बलियो हुनको लागि हामीले यो प्रयास गर्नै पर्छ। यही हो एउटा उपाय, भन्दा अर्को उपाय छैन। मन्त्र भनेकै यही हो। अहिलेसम्म जेसुकै होस्, पिता पुर्खाले गर्दैनन् भनेर पिता पुर्खाले त्यो मरेर गएको आफ्नो पितृहरूलाई सरापेर केही काम छैन। हामीले हाम्रो देशको लागि गर्नु पर्यो। हामीले पनि गरेन भने अब भोलिको सन्तानले हामीलाई सराप्छ। कल्चर अफ इनोभेसन चाहिँ एउटा कल्चर अफ इन्भेस्टमेन्टको कुरा हामीले गरेन। मैले के भन्न खोजेको भने 20 वर्ष 30 वर्ष हजुरले चाहिँ पाहाडतिर गएर भोलिन्टियर काम गरेको र अहिले आज 30 वर्षपछि आउँदाखेरि चाहिँ मैले त्यो बेला भोलिन्टियर काम गरेर चाहिँ खासै देशको डेभलपमेन्टको लागि चाहिँ यसले गर्ने प्रयास त है। अहिले यो जुन यो हाम्रो आविष्कार केन्द्र छ, यसमा पनि डोनेसनबाट मात्र यो अहिले चलाएर यसमा चाहिँ इन्भेस्टमेन्ट बाहिरबाट गर्ने नगर्दाखेरि यसको लङ टर्म चाहिँ डेभलपमेन्ट नभएर अब 10 वर्षपछि त्यो बेलामा चाहिँ सबै डोनेसनबाट मात्र चलायो, त्यति बेला चल्यो, तर यसको डेभलपमेन्ट स्थायित्व चाहिँ भएन भन्ने हुनसक्छ कि रियलाइज। त्यसको लागि चाहिँ अहिले चाहिँ जस्तो भनौँ न, मैले एउटा पिपी बनाउनको लागि यहाँबाट चाहिँ $20 डोनेट गर्दाखेरि त्यो देशको लागि राम्रो हुन्छ कि मैले त्यो पिपी चाहिँ $10 किनिदिएँ भने चाहिँ त्यो कम्पनी डेभलप गर्नको लागि चाहिँ एक्चुअल चाहिँ मेरो कन्ट्रिब्युसन हुन्छ त अनि एउटा कुरा मेरो भने। अर्को सबै यो प्रोजेक्टहरूमा चाहिँ मैले चाहिँ बेनिफिटको लागि भनौँ न मैले दिएँ। अब मैले यहाँबाट यति पैसा पठाइदिएँ भने अहिले चाहिँ त्यो चल्ने चाहिँ भयो, तर त्यसबाट मैले बेनिफिट पाइरहेन भने मैले त डोनेसन त कन्टिन्युस गर्न सक्दिनँ नि त। मलाई पनि केही पछि आएर चाहिँ उयो अहिलेलाई काम चल्यो, अहिले कोभिडको चाहिँ भएको बेलामा यो चल्यो, तर यो इस्टाब्लिस भएन र गरेन भने त फेरि 2-3 वर्षपछि 4 वर्षपछि फेरि यस्तै इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ। फ्रीमा बाँड्नुको सट्टामा पैसा लिएर बाँडेर त्यो पैसा अलिकति बचाएको भएदेखि भोलि चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो पैसाले राष्ट्रिय आविष्कार केन्द्रलाई अझै सस्टेन गर्न पुग्थ्यो कि भन्ने कुरा पनि हो पहिलो कुरा। अनि तपाईँको कुरा यो सधैँ डोनेसनमा बाँच्ने होइन। अहिले पो डोनेसन आएको छ र चलाउँछ, भोलि कसरी चलाउँछ डोनेसन आउनु बन्द भयो भने? किनभने डोनेसन भन्ने चिज सधैँ आउँदैन भन्ने तपाईँको यो जिज्ञासा हो, यो सबैले भनिरहने जिज्ञासा हो। यो भनेको सस्टेनेबिलिटीको कुरा हो, मुख्य कुरा त्यसलाई सस्टेन कसरी गर्नुपर्छ भन्ने कुरा। र राष्ट्रिय आविष्कार केन्द्रलाई यसरी चाहिँ चलाउने भनेर यो मोडलमा हामीले चलाउने भनेर भनेकै होइन सुरुमा। त्यसरी चाहिँ यो जनताले दिन्छन् अनि यसलाई चाहिँ त्यसैले चलाउने भनेको हुँदै होइन। यसको यो दर्ता हुनुभन्दा अगाडि नै हामीले चाहिँ गरेको मोडल चाहिँ सुरुदेखि नै यो डे 1देखि नै यो सस्टेन हुनुपर्छ भन्ने मोडल चाहिँ हामीले गरेको हो, छलफल गरेको हो। र त्यो मोडलमा गरेको कुरा के थियो भने हामीले 10 मेगावाटको एउटा हाइड्रो पावर बनायो भने वर्षमा 20-25 करोड रुपियाँको बिजुली बेचिन्छ।
त्यसबाट 8-10 करोड रुपियाँ खर्च घटाएर बच्छ। 8-10 करोड रुपियाँ खर्च घटाएर बच्यो भने सुरुमा यसरी यसलाई सस्टेन गर्न सकिन्छ। हामीले सोचेको त्यो मोडल त्यही थियो, विद्युत बनाउने, यो इनोभेसन सेन्टर स्थापना गर्ने, चलाउने, जनतालाई भन्दै नभन्ने, यो जनतालाई भनेर चलाउने चिजै होइन भनेको हो। कहिले पनि म पैसा मागेर यसलाई चलाउँछु भन्न मैले भनेकै छैन। जति पैसा आएको छ त्यो सबै तपाईँहरू जस्तो मान्छेहरूको मन पग्लेर दुःख पाएको देखेर दान दिनुभएको छ। हामीले कहिले पनि भनेको छैन दान आउँदै गर्छ चलाउँछ भने, तर केही उपाय लागेको छैन। अहिले त्यो 10 मेगावाटको हाइड्रो पावर 2013मा जब हामीले त्यस्तो कुराहरू गरियो, 5 वर्षसम्म मैले सरकारको ढोका चाहेँ। आविष्कार केन्द्रलाई चाहिँ हामी आफै बनाउँछौँ, तर सस्टेन गर्नको लागि 10 मेगावाटको हाइड्रो पावर बनाउनको लागि चाहिने इक्विटीको 30% रकमको कतैबाट केही व्यवस्था गरिदिनुहोस्। बाँकी 70% त्यो लोन हामी आफै लिन्छौँ, चलाउँछौँ, सस्टेन गर्छौँ। जनतालाई यो भन्ने कुरै होइन, सुनाउने कुरा पनि होइन भनेर जनतालाई कहीँ सुनाएकै थिएन हामी 2017सम्म। अनि उतातिर केही सिप लाग्दाखेरि केही गर्दाखेरि केही सिप नलागेपछि अब हामीले चलाउने भनेर घोषणा गरेपछि कल्ल जनताले दिन थालेको हो। त्यो पनि मागेको होइन, अहिलेसम्म मागेको छैन। मागेर चलाउने भनेर भनेकै छैन। उपाय खोजिराखेको छ, तर केही सिप लागेको छैन। त्यो आविष्कार केन्द्रलाई सस्टेन गर्नको लागि कोही कहीँबाट आकाशबाट झरेर कोही झरेर भनौँ न, एन्जिन झरेर 10 मेगावाट 10-15 मेगावाटको हाइड्रो पावर बनाउने मेट्रो चल्यो भने त्यो पनि गरौँला। तर त्यो नहुँदै के गर्ने त भन्दाखेरि एउटा सफ्टवेयर कम्पनी खोलौँ भनेको, त्यो सुरु भइसकेको छ। त्यसले चाहिँ हामीले सानोतिनो अब सफ्टवेयरहरू आउटसोर्सिङ गर्ने, अब हेरौँ केही इन्कम हुन्छ कि भनेर। इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टम, मेडिकलको हेल्थ रेकर्डिङ सिस्टमको सिस्टम बनाएर अब त्यहाँ अस्पतालहरूलाई चाहिँ अब बेचेर त्यसलाई सस्टेन हुन्छ कि भनेर त्यो डेभलप गरेर पाइलट हुँदैछ त्यो अहिले त्यो सिस्टमको। अनि अर्को कुरा अहिले मैले भने फुड टेक्नोलोजी सेक्सन खोलेको छ त्यहाँ। त्यो खोल्नको मुख्य उद्देश्य के हो भने कुनै न कुनै चिज नेपालमा उत्पादन हुने कुनै खाद्य वस्तुहरू त्यहाँको डेभलप प्रोसेस गरेर अब विदेशमै एक्सपोर्ट गर्न सकिने किसिमको कुनै बनाउन सकियो भने, अथवा त्यहीँ बेच्न सकिने बनाउन सकियो भने पैसा पो आउँछ कि भनेर त्यो सेक्सन खोलेको कारण त्यो हो। इटालीको पानी नेपालमा गएर नेपालीले खान सक्छ भने नेपालको पानी युरोपमा गएर उनीहरूले खान सक्दैन होला। मिनरल वाटर बोतल राम्रो किसिमको बनाएर बेच्न सकिन्छ कि भन्ने कुरातिर पनि दिमाग चाहिँ निकै प्रयास गरेको हो। त्यसमा पनि केही सिप लाग्यो। कृषि औजार कारखाना खोलौँ कि भनेर छलफल पनि भइरहेछ। किनभने नेपालको हाम्रो पहाडी डाँडाकाँडाहरूमा पनि उपयुक्त हुने किसिमको सानोतिनो कृषि औजारहरू बनाएर त्यो कृषकहरूलाई बेचेर त्यसबाट चाहिँ केही भनौँ न इन्कम हुन्छ कि भनेर त्यतातिर पनि आइडियाहरू खोजिरहेका छौँ। आइडियाहरू त्यति पाएको छैन। अब यस्तो कुरामा हामीले के हो भन्दाखेरि मैले भन्नुपर्ने कुरा कि हामी यो दान भन्ने चिज त मलाई मनै पर्दैन। साँच्चो तपाईँले दुःख नमान्नु होला, मलाई चाहिँ यो दान भन्ने शब्द साह्रै मन नपर्ने शब्द हो। पैसा माग्ने भन्ने शब्द यो मेरो मुखबाट म पैसा कहिले माग्दैन, बरु मरेर जान्छु म माग्दैन। कसरी हुन्छ यसलाई सस्टेन गराउने? र अहिले तपाईँले जो दिनुभएको छ होइन, त्यो त आफ्नै इच्छाले दिनुभएको हो, कसैले कर्का परेको छैन। जति पनि 100% पैसा आएको भनेको छ त्यो सबै जनता हो। निम्न वर्ग र मध्यम वर्गको जनताले दिएको पैसा हो। यहाँ कोही उच्च वर्गको पैसा आएको छैन। एउटा दुईवटा रेयर केस भयो। हामीले कोही एनजिओ आइएनजिओको ढोका ढकढकाउन गएको छैन, जाँदैन। किनभने वी वान्ट टु मेक इट सस्टेनेबल एज सुन एज पोसिबल। यस्तो किसिमको चिजहरूलाई सस्टेन गर्नको लागि आइडिया ल्याइदिनुहोस्। तपाईँहरूलाई कुनै किसिमको आइडिया आउँछ भने
आइडिया दिनुहोस्, पैसा नदिनुहोस्, बरु आइडिया दिनुहोस्। केही चिज गरेर पैसा आउँछ भने आइडिया दिनुहोस्। त्यो त 10-12वटा चेन रेस्टुरेन्ट खोल्ने होला, एउटा रेस्टुरेन्टको इन्कम खर्च घटाएर के बाँकीले चाहिँ त्यही त कमाएर खा। आफ्नो विद्यार्थीलाई त भन्नु पाइयो नि, भनेको त्यही पनि भन्दैन। दुःख देखाएर कोरोनाको लागि यहाँ त्यस्तो भयो, म बाढी पहिरो आयो, नेपालमा भूकम्प गयो र दुःख पाए जनताले, तपाईँहरूले चाहिँ मद्दत गर्नुहोस् भन्दैन। मैले आफूले सबै काम गर्ने हो, मन पर्छ भने गर्नु, त्यही हो कुरो मेन कुरो। ग्यास स्टेसनको कुरा गर्दा तपाईँको त्यो स्टुडेन्टलाई उसको एउटा ग्यास 15वटा ग्यास स्टेसन छ, 14वटाको प्रफिट खा, मजाले खा, खमा रमाइलो गर। एउटा ग्यास स्टेसनको खर्च कटाएर त्यो चाहिँ हामीलाई सहयोग गर भन्छ। उसले नाइक किन भन्यो भने त्यो उसलाई त्यो खर्च दिइसकेपछि उसले पनि केही एक्सपेक्ट गर्यो कि त्यसमा। प्राय मान्छे ह्युमन नेचर के हुन्छ अरे एक्सपेक्ट गर्यो, के एक्सपेक्ट गर्छ भने उसको मूर्ति बनाएर राखिदिनु पर्छ भने राष्ट्रिय आविष्कार केन्द्रमा एउटा स्ट्याच्यु बनाएर राखिदिउँला नि त। उसको नाम चाहियो, ठिक छ, गर्ने मान्छेको नाम त दिनु पर्यो नि। गर्दै पनि भन्ने नाम दिनलाई पनि कन्जुसाइ गरेर हुन्छ र? त्यो त हामीले भनिरहेको छ। तँलाई ठुलो मान्छे बनाइदिन्छु भन्यो मैले, के गर्छ बुझ्दैन। विदेशमा नेपाली संसद यसरी बसेर आज हामीले हजुरलाई बोलाएको छौँ। त्यो जुन एनआइसी मालिकले भन्दा पनि यो नेपाल आविष्कार केन्द्रलाई हामीले त्यो सङ्गठनको हिसाबले अथवा एक हिसाबले के सहयोग गर्न सक्छौँ? मैले नमागेपछि पनि कसरी चाहिँ एउटा सहयोगको एउटा वातावरण बनाउन सक्छौँ भन्ने कुरा हो। त्यो कुरा चाहिँ तपाईँहरूले आफैले विचार गरेर आफैले छलफल गरेर निकाल्ने आइडिया हो कि। मैले कसैलाई यसो गरिदिएँ भनेर भन्दैन, होइन, बुद्धिको जात हो, त्यसै सहयोग गर्न सक्नुहुन्छ। आविष्कार केन्द्रले गर्न खोजेको कुरा एकदमै महत्त्वपूर्ण कुरा हो भनेर कसैले भनसुन गरिदिनुहोस् क्या, भनेको सम्झाइ बुझाइ गरिदिनुहोस्। यहाँ अमेरिकामा कोही नेपालबाट आउँछन् नि, नेताजीहरू आउँछन्, होइन, ठुला हाकिमहरू आउँछन्। त्यो उनीहरू आउँदाखेरि राजदूतहरू आउँछन्। त्यो उनीहरू आउँदाखेरि तपाईँहरूले उनीहरूलाई भनिदिनुहोस् उहाँ यिनी यस्तो काम चाहिन्छ। मैले भनेको त पटक्कै सुनेन, तपाईँले भनेको सुन्छ कि त्यही पनि त्यो पनि भनिदिनुहोस्। त्यो पनि ठुलो सहयोग, ठुलो दान हो त्यसलाई। अमेरिकामा बस्नेहरूले एनआइसी युएसए भनेर खोल्नुहोस् के हो। एनआइसी भनेर नेपालको लागि मात्रै खोलिदिने होइन, यहाँ आफ्नै छोराछोरीहरूको लागि पनि, यहाँ पढ्ने विद्यार्थीहरूको लागि पनि एनआइसी युएसए भनेर यस्तो किसिमको एक्टिभिटिजहरू यहाँ गराउनुहोस् र त्यो एक्टिभिटिजहरूले नेपालसँग पनि जोडाउनु। एनआइसीको युएसए च्याप्टरै हुनुपर्छ भन्ने छैन, अथवा केही युएसए भनेर गर्नुहोस्। त्यसो गर्नुभयो भने के हुनसक्छ भने नेसनल साइन्स फाउन्डेसन भन्ने जो छ अमेरिकाको, त्योसँग तपाईँहरूले कोलेबोरेट गर्न सक्नुहुन्छ लिगल्ली, होइन, अफिसियली त्यस्तो गर्नुभयो भने। एजुकेसनको जुन सर्टिफिकेट राखेर जुन लोन दिने कुरा छ, त्यो लोन गरेको कुरालाई चाहिँ यो रिसर्चमा अप्लाई गर्न चाहे भने उनीहरूले कसरी गर्न सक्छन्, हाम्रो संस्थाले कसरी हेल्प गर्न सक्छ। अनि अर्को भनेको मैले प्रोटोटाइपको कुरा गरेँ, त्यो प्रोटोटाइप मैले जुन डिजाइन हो त्यो डिजाइन मैले दिन सक्छु, त्यसलाई कसरी एप्रुभ गर्नु। अब राष्ट्रिय आविष्कार केन्द्रले यस्तो काम गरिरहेको छ, उहाँको कुरा सुनिदिनुहोस् भनेर कसैले भन्या रहेछ र अनि ईश्वर पोखरेलजीले निम्ता गरेको हो। निम्ता गर्दाखेरि ईश्वर पोखरेलजीलाई अब हामीले गरेको काम त थाहा थिएन रहेछ, अनि मैले यस्तो काम गरेको छ भनेर त्यो कामको बताएको हो। यो चाहिँ मैले उहाँलाई भनेकै हो। अनि छुट्टिने बेलामा उहाँले के भन्नुभयो भने हुन्छ तपाईँहरूलाई हामीले केही मद्दत गर्नु सक्ने छ भने भन्नु होला भन्थ्यो। अब त्यस्तो कुरोले केही पनि हुँदैन, हामीले केही पनि भनेन। तपाईँले चाहिँ के ठान्नुभयो होला भने धन्न उप प्रधानमन्त्रीसँग बसेर ठुलै चाहिँ डिसिजन पो बनायो कि भन्ने सोच्नुभयो होला, त्यो होइन। दोस्रो कुरा, तपाईँले भोकेसनलको कुरा गर्नुभयो। भोकेसनल ट्रेनिङ दिनुपर्छ, स्किल बनाउनुपर्छ, त्यो जरुरी कुरा हो, तर त्यतिले मात्रै देशको समस्या समाधान हुँदैन। अब अधिकांशले सोच्ने कुरा त्यही हो कि भोकेसनल ट्रेनिङ जस्तो ट्रेनिङहरू दिएर मान्छेलाई स्किल बनायो भने विदेशमा जान्छ, विदेशमा राम्रो काम पाउँछ, त्यो बेग्लै कुरा हो। आखिर उही विदेशै पठाउने कुरा त भयो त।
तालिम दिने, तालिम अनुसारको रोजगारीको सृजना नगर्ने हो भने त्यो के फाइदा भयो? त्यो कुरा त नेपालको हरेकको प्रधानमन्त्रीदेखि लिएर सबै नेताहरूको दिमागमा त्यही कुरा छ। तपाईँले भने जस्तो कुरा छ। तपाईँलाई उदाहरण दिन्छु म। त्यति बेलाको मुख्य सचिव लीलामणि पोखरेलले मलाई के भन्यो, राष्ट्रिय आविष्कार केन्द्र खोल्नु पर्यो, ल यसो गर्नु पर्यो, यताउता गर्नु पर्यो, यो यसको लागि सस्टेन गर्नुको लागि हाइड्रो पावर खोल्नु पर्यो। यसो भन्दाखेरि लीलामणि पोखरेलले के भन्यो, तपाईँ किन हाइड्रो पावर खोल्नुहुन्छ? तपाईँले आविष्कार केन्द्र खोल्ने कि हाइड्रो पावर खोल्ने? त्यो आविष्कार केन्द्र खोल्नुको सट्टामा भोकेसनल ट्रेनिङ स्कुल खोल्नुहोस् र जनतालाई स्किलफुल बनाउनुहोस् भनेर भन्यो। अनि मैले भने ल हाइड्रो पावर बनाउँदैन, सस्टेन हुने कुनै उपाय छ भने बताइदिनु न त। ल ठिक छ, मैले तपाईँलाई मन नपरेको कुरा गर्दैन। भोकेसनल ट्रेनिङ स्कुल खोलेर स्किलफुल बनाउनु भन्नु र इनोभेसन सेन्टर खोलेर उनीहरूलाई इन्टरप्रेन्योर बनाउनु भन्ने आकाश र जमिनको कुरा हो। त्यो फरक कुरा। स्किलफुल बनाएर मात्रै देशको समस्या समाधान हुँदैन। सरकारले के ठानेको छ भने अब एउटा नामको लागि पनि, काम गरेको देखाउनको लागि पनि ल सर्टिफिकेट दियो भने अनि कतिसम्म चाहिँ लोन दिने भनेको छ। तर काम गर्न जानेन भने त्यो लोन डुब्छ। हामीले त भनिराखेकै छ त्यो लोन पनि लिनु पर्दैन क्या। किन लोन लिएर आउनु पर्यो? लोन लिनुभन्दा अगाडि के गर्ने भन्ने कुराको रिसर्च गर्नु पर्यो कि परेन? पहिला कुरा रिसर्च गर्नुहोस्। आविष्कार केन्द्रमा आएर कुनै चिजको चाहिँ रिसर्च गर्नुहोस्, कुनै चिज बनाउनलाई प्रयास गर्नुहोस्। प्रयास गरेर प्रोटोटाइप भयो, प्रोडक्ट डेभलपमेन्ट भयो, सफल भयो भने बल्ल लोन लिएर गरे हुन्छ नि। एकैचोटि लोन दिएर के बनाउँछ त्यसले? बनाउँछ? बनाउन सक्दैन। बनाउनुको लागि त त्योभन्दा अगाडि त के अर्को दुईवटा स्टेप के राख्नु पर्थ्यो भने उसलाई चाहिँ उसले बनाउन खोजेको कुराहरूलाई बनाउन सक्ने प्रयास गर्ने वातावरण बनाउनु पर्थ्यो र सफल भएपछि बल्ल यो सफल भयो भनेर लोन दिनु पर्थ्यो। त्यस कारणले हामीले राष्ट्रिय आविष्कार केन्द्रले होइन म लोन लिन्छु भनेर लोन लिइसकेपछि अथवा नलिँदै केही चिजहरू बनाउन प्रयास गर्नको लागि उसले प्रयास गर्न प्लेटफर्म चाहिन्छ भने राष्ट्रिय आविष्कार केन्द्रले त्यसलाई चाहिँ हामीले सहयोग गर्छौँ। डिजाइन डेभलपमेन्ट छ भने पठाउनुहोस्, हेरौँ होइन, हामीले गर्छौँ। अहिले हामीले गरेको जो सोलर ड्रायर छ अहिलेसम्म हामीले त्यहाँ अरूको भनाइअनुसार यो चाहिँ खुब राम्रो छ अरे। यसमा त्यो चाहिँ त्यो बेग्लै टेक्नोलोजी हो, यो नयाँ टेक्नोलोजी हो, जर्मन टेक्नोलोजी हो। त्यो टेक्नोलोजी चाहिँ खास गरी त्यो चाहिँ जर्मनीहरूले इन्डियामा 2-3 ठाउँमा गराएर रहेछ त्यो टेक्नोलोजी। अनि त्यो टेक्नोलोजी चाहिँ हाम्रो विद्युत प्राधिकरणको केही भाइहरू साउथ इन्डियामा ट्रेनिङमा गएको रहेछ। त्यो ट्रेनिङमा जाँदाखेरि त्यहाँ देखेको रहेछ त्यस्तो टेक्नोलोजी त्यसरी गरेको। अनि यहाँ यस्तो देखेर आइयो, हामी बनाएर टेस्ट गरौँ भन्यो। अनि ल बनाएर टेस्ट गरेर भन्दाखेरि एकदमै राम्रो त्यसले रिजल्ट दिइरहेको। महावीर पुन्जी जो नेपालदेखि आउनुभएको थियो र नाफले यो प्रोग्राम गर्यो र त्यसमा पनि आज महावीर पुन्जीलाई हामीले नाफले एउटा अनररी मेम्बर भनेर सम्मान गरेको छ। त्यो आफैमा पनि राम्रो कुरो र हामी धेरै त्यसमा चाहिँ सबै खुसी छौँ र साँच्चै भने गर्व गर्न चाहन्छौँ किनभने नाफले एउटा नेपालको राष्ट्रिय व्यक्तित्वलाई आज अनररी मेम्बरको रूपमा पनि भित्राएको छ र यो समर्थनको लागि महावीर पुन दाईले पनि म धन्यवाद दिन चाहन्छु। महावीर पुन दाईलाई यहाँ निम्ता गरेर फेरि 2018 सेप्टेम्बर 10 सम्झाउने चाहिँ एउटा जमलको भयो र उहाँको आविष्कार केन्द्रको सफलताको शुभकामना दिन चाहन्छु। र एउटा मात्रै कुरा भन्छु, सबै एनआरएनले आविष्कार केन्द्रलाई सहयोग गरेका छ। We are taking a part of the I-95 highway, which actually we are the person who actually take care of the 2-mile section of the I-95 highway. यो आजको यो कार्यक्रमको अन्त्यमा चाहिँ भोट अफ थ्याङ्क्सको लागि म एउटा सानो समाजसेवा गर्ने प्रयास गरिरहेछौँ र हजुरको आविष्कार केन्द्रलाई चाहिँ एउटा वासी नेपालीहरूको तर्फबाट हाम्रो साथ र समर्थन रहनेछ। गर्छौँ भन्ने धेरैजना हुन्छ, नयना दाई हुनुहुन्छ, विश्व दाई हुनुहुन्छ, धेरैजना यहाँ मैले नाम लिन सबैजनालाई चाहिँ धेरै नेप्लिज एसोसिएसन अफ फ्लोरिडाले यसै कार्यक्रममा डाक्टर
महावीर पुनज्यूलाई नेप्लिज एसोसिएसन अफ फ्लोरिडाको सम्मानित सदस्यताले समेत सम्मान गरेको छ। आजको एपिसोड यहाँलाई कस्तो लाग्यो? हामीलाई यहाँहरूको प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनुहोला। नमस्ते, बाई बाई।